गर्जन मनमा आजादी बाटो जता जान्छ हामी उतै साथी साथी बिहानीको कुहिरो हावा चिसो हिमालको खान्दमा झोला सपना भारी सिङ्गो नेपालको कर्णालीका बाटा धुलो उच्च झुट्टामा माटोको सुगन्ध जिन्दगी भेट्छ मुटुमा डोल्पाको मोड मुगुको छेउछाउ एक गियर तल झाडा डरलाई भन्छु जाउँ यहाँ बाटो सजिलो छैन तर मन बलियो छ हिमाल हेर्दै हाँस्दा हाँस्न कहाँ सजिलो छ घुम्दैछौँ सारारी र हाम्रो भाइचारा पहाड खोला हिमाल यात्रा नै सहारा जहाँ बाटो डुब्छ त्यही कथा भन्छ नेपाल हाम्रो घर हो यही आत्मा नाच्छ घुम्दैछौँ सारारी र हाम्रो भाइचारा पहाड खोला हिमाल यात्रा नै सहारा जहाँ बाटो डुब्छ त्यही कथा भन्छ नेपाल हाम्रो घर हो यही आत्मा नाच्छ कर्णालीको हावा मुटु भित्रै बस्यो कसरी हो बाबु गाउँले हाँस्दै सोध्यो ढिँडो र साग आगो छेउमा बास सानो कुरा ठुलो लाग्छ यही हो खास राति तारा गन्दै सुतिन्छ खुला आकाश बाइकको छेउमै सपना भोलिको नयाँ प्रकाश स्लो छ लाइफ तर मन चल्छ फुल स्पिड लिभिङ लाइक अ लेजेन्ड एन्जोइङ रियल फिड त्रादो गुम्फा बग्द बढ्छ डरलाई छोडे पछाडि अफ रोडमा हिँड्दा जिन्दगी नै हो सवारी कुनै लक्जरी छैन तर आत्मा भिआइपी हिमालको छायामा हामी लेजेन्डरी बिआरओटी हेचिआर भाइहरूसँगै राइडर टायरले गोरेको नक्सा फ्रिडम इनसाइड न त रेसको लोभ न त फेमको कुरा बाटो नै गुरु हो यात्रा मेरो सुरु भो जहाँ खर्किन्छ त्यही मन हराउँछ हिमालको शिरको ताज सानले कराउँछ यो यात्रा केवल दूरी होइन आफूलाई भेट्ने अर्को तरिका हो घुम्दैछौँ देश सारा कर्णालीदेखि तराई हिमालको काखमा लेख्दैछौँ हाम्रो राइड ठुलो घाउ हाँसो सबै सम्झना बन्छ राइडरको आत्मा कहिले रोकिँदैन सधैँ अघि सर्छ जहाँ आँखा अड्किन्छ त्यही मन हराउँछ हिमालको शिरको ताज सानले कराउँछ यो यात्रा केवल दूरी होइन आफूलाई भेट्ने अर्को तरिका हो घुम्दैछौँ देश सारा कर्णालीदेखि तराई हिमालको काखमा लेख्दैछौँ हाम्रो राई धुलो घाउ हाँसो सबै सम्झना बन्छ राइडरको आत्मा कहिले रोकिँदैन सधैँ अघि सर्छ त्यही मन हराउँछ हिमालको शिरको ताज सानले कराउँछ यो यात्रा केवल दूरी होइन आफूलाई भेट्ने अर्को तरिका हो छापे अघि सर्छ छापे अघि सर्छ घुम्दैछौँ देश सारा कर्णालीदेखि तराई हिमालको काखमा लेख्दैछौँ हाम्रो राइड धुलो घाउ हाँसो सबै सम्झना बन्छ घुम्दैछौँ देश सारा